नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले हालै प्रधानमन्त्री शेरबहादुर देउवालाई 11 बुँदे ज्ञापन पत्र बुझाएको छ। आफ्ना माग पूरा गर्न सरकारले प्रतिबद्धता जनाए पनि ती माग पूरा नभएकाले ज्ञापन पत्र बुझाएको लोसपाले जनाएको छ। तर राजनीतिक वृत्तमा भने यसलाई लोसपाको सरकारमा सहभागी हुने तयारीका रूपमा हेरिएको छ। स्थानीय निर्वाचनमा अपेक्षित परिणाम हात पार्न नसकेको लोसपा सङ्घ र प्रदेश निर्वाचन नजिकै गर्दा सरकारमा सहभागी हुने तयारीमै हो त। चुनाव अघि जसपासँग एकीकरण हुने सम्भावना कति छ? एकीकरण भएर भने अबका चुनावमा लोसपा सत्तापक्ष वा प्रतिपक्षको कुन गठबन्धनमा सामेल हुने तयारी गर्दैछ? राजनीतिक वृत्तमा मूलधारका दलहरूलाई स्वतन्त्र उम्मेदवारहरूले अब चुनौती दिन थालेका छन् र मतदाताले पनि स्वतन्त्र उम्मेदवारहरूप्रति आकर्षण देखाइरहेका छन्। यसले के सङ्केत गरेको छ? राजनीतिक दलको भविष्य के होला र समग्र राजनीतिक प्रणालीमै यो कुनै चुनौतीको विषय त होइन भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। बहसका लागि हामीसँग हुनुहुन्छ लोसपाका नेता राजेन्द्र महतो। स्वागत छ यहाँलाई। मैले कुराकानी र विषयवस्तुको सुरुवात कहाँबाट अगाडि बढाउँछु भने तपाईँहरूको सरकारमा सहभागिता हुने विषय के हो भन्ने कुरा। यहाँबाट अगाडि बढ्यौँ भने सजिलो होला कुराकानी गर्नलाई पनि। बाहिर बजारमा जे चर्चा छ त्यही विषयलाई नै पहिला टिप्ने हो। अब तपाईँहरू सरकारमा जाँदै हो। यो मिडियामा अलि बढी नै आयो। वास्तवमा भन्ने हो भने सरकारमा जाने कुनै प्रस्ताव पार्टीलाई आएको छैन। हामी पटक पटक आफ्ना सवालहरूको लागि यो देउपा सरकारलाई समर्थन गर्ने बेलामा 1 वर्ष पहिले त्यति बेला केही उहाँसँग केही कुरा भएको थियो। समर्थन गर्दाखेरि हाम्रा केही माग मुद्दाहरू हामीले उठाएका थियौँ, जो केपी ओलीको सरकारमा हुँदाखेरि केही काम कुरा हामी गराएका थियौँ। जस्तै त्यो नागरिकतावाला अध्यादेश आएको थियो, त्यो चाहिँ अदालतबाट रोकिएको थियो, त्यो पार्लियामेन्टबाट ल्याइदिनु पर्यो भन्ने कुरा हामीले गरेका थियौँ। 139 जना हाम्रा कार्यकर्तामाथि लागेका झुट्टा मुद्दा, मधेस छनौट आन्दोलनका मुद्दाहरू फिर्ता भएको थियो। अझ केही साथीहरूमा मुद्दा छँदैछ, ती मुद्दाहरूलाई हेर्नु पर्यो लगायतका मागहरू त्यति बेला समर्थन गर्ने बेला हामी उठाएका थियौँ। तर त्यो चाहिँ उठाएको मात्रै भयो, त यो सरकारले केही गर्न सकेन। त बहाना के पाएको थियो भने यो विगतको सरकार त अवरोध के भन्छ पार्लियामेन्ट अवरोध थियो एमालेको कारणले गर्दाखेरि, त्यति बेला त कसरी ल्याउने अवरोध छ, पार्लियामेन्ट चलेकै छैन भन्न पाइहाल्यो। यो बजेट सेसन आउँदाखेरि यो पनि सकिन लाग्यो। अनि त्यति बेला फेरि हामी भन्न गएको थियौँ, संसद पनि खोल्यो कि यो चाहिँ गर्नु पर्यो नि पार्लियामेन्ट, अब यो बजेट सेसनमा त्यो अध्यादेश ल्याउनु पर्यो नागरिकता सम्बन्धी, र त्यो माग मुद्दा त्यो झुठा मुद्दाहरूलाई अगाडि त्यो गर्नु पर्यो भन्ने उद्देश्यका खातिर हामी ज्ञापन पत्र पनि दियौँ सम्झाउनलाई, र पटक पटक भेटिरहेको पनि हो। तर मिडियामा कस्तो आइदियो भने सरकारमा जाने त्यसको तयारी। वास्तवमा भन्यो भने त्यो प्रस्ताव अझसम्म आएको छैन। सरकारमा जाने त्यो प्रस्ताव आयो भने त छलफल त गर्न सकिन्छ। यो चुनाव गराउने सरकार हो, त्यसमा त्यस्तो प्रस्ताव आयो भने छलफल गर्न सकिन्छ। आयो भने त जान तयार हुनुहुन्छ नि त। छलफल गर्न सकिन्छ, जान सकिन्छ, कुनै ठुलो कुरा होइन। त्यति बेला के देउपाजीको के अरे ओलीजीको सरकार पनि चुनावै गराउनु भनेको थियो। त्यति बेला पनि आफ्नो माग मुद्दा राख्दै चुनाव सरकार हो ठिकै जाउँ गएकै थियो। देउपाजीको सरकार पनि चुनावकै लागि अब 2-4-6 महिना त बाँकी हो। त यो सरकारमा प्रस्ताव आयो भने सोच्न सकिन्छ, केही ठुलो कुरा होइन। तर माग मुद्दाको लागि वास्तवमा गएको सरकारको प्रस्ताव अहिलेसम्म आएको छैन। न तपाईँहरूले हामी आउँछौँ भन्ने चाहना देखाउनु भएको छ, न सरकारले आउनुहोस् भनेर भनेको छ। यो कुरा सरकारको बारेमा केही तर भन्यो भने चाहिँ अब ओलीजीको त्यति धुरन्धर विरोध गरिन्थ्यो त ओलीजीको सरकारमा जान त गाह्रो भएन भने देउबाजीको सरकारमा जान त के गाह्रो कस्तो छ भने माग मुद्दा केन्द्रित राजनीतिक दल लाई अब यी हो माग मुद्दा हाम्रो को दुश्मन को दोस्त भन्ने हो। माग मुद्दालाई समर्थन गर्नेलाई समर्थन गरिदिने हो, गरेन भने विरोध गर्ने हो। त केपी ओली जस्तो मतलब पुरै नेगेटिभ मान्छे, पुरै 36को आँकडा थियो नि केपी ओलीसँग। अनि त्यो केपी ओलीजीले माग मुद्दा गर्छु भनेपछि मुद्दामा ल्याइएपछि हामी समर्थन जनायौँ नि, सहभागिता पनि जनाएको थियौँ नि। त देउपाजीले पनि त्यो गर्नु हो भने यो असम्भव त छैन नि। यहाँ तपाईँहरूको त्यो राजनीतिक चाललाई विगतदेखि हेर्ने मान्छेहरूले कसरी बुझ्दो रहेछन् भने जब तपाईँले बालुवाटारमा गएर ज्ञापन पत्र र मागपत्र पेश गर्नुहुन्छ त्यो अनि सरकारमा जाने अघिल्लो स्टेप हो, त्यहाँबाट ढोका खुल्छ भनिन्छ कि। माग मुद्दासँग सम्बन्धित दलको त्यही प्रब्लम हो।
माग मुद्दा भएन भने सरकारमा पनि त नजाने भन्ने सुरुदेखि केपी ओलीको सरकार पनि चुनावपछि नै हामीलाई त आमन्त्रण गरेकै थियो नि। उपेन्द्रजी भन्दा पहिले त लोकसभालाई के अरे हामी त्यति बेला राज्यपाललाई आमन्त्रण गरेको थियो नि त। तर माग मुद्दा पुरा नगरेकोले त्यति बेला हामी सरकारमा गएनौँ। उपेन्द्रजी चाहिँ 2 सूत्रीय गरेर 2 बुँदै गरेर गइहाल्नु, आखिर केही भएन। त यो लास्टमा चाहिँ उहाँ सम्बोधन गर्न बाध्य भएपछि आफ्नो सरकारमा फेरि सङ्कट आएपछि केपी ओली बाध्य भएको के। त्यति बेला चुनावपछि के अरे सहज थियो उहाँलाई, माग मुद्दालाई त्यो टेर्नु भएन। तर उहाँको जब सङ्कट आयो नि यो पोहोर साल, उहाँमाथि सङ्कट आएपछि बल्ल चाहिँ हाम्रो चाहिँ त्यो माग मुद्दा सम्बोधन गर्नेतर्फ जानु, ल्याएरै भए पनि अगाडि जान तयार हुनु। बिल्कुल बिल्कुल, त्यस कारण तपाईँ जानुभयो। तर मैले भन्न खोजेको थिएँ सरकारमा जानुभन्दा अघिल्लो स्टेप चाहिँ मागपत्र ज्ञापन पत्र बुझाउने हो। त्यो अहिले बुझाएको हुनाले कतै अब लोकसभा पनि चुनाव नजिकै छ, अब धेरै छैन, चुनावमा जानको लागि त सरकारमा बसेपछि सजिलो हुन्छ भनेर जान खोजे हो कि अनुमान गर्न त पाइहाल्यो नि, लेख्न पनि पायो, अनुमान गर्न पनि पायो, डिबेट गर्न पनि पायो, के भयो र। सरकारमा त्यो चाहिँ प्रस्ताव आउन सक्छ र पार्टी जान पनि सक्छ, त्यसैले कुनै त नौलो कुरा होइन नि। अनि यहाँनिर अर्को कुरा चाहिँ राजेन्द्र महतोको नाम जोडिँदा बित्तिकै र सरकार र मन्त्रालयको कुरा जोडिँदा बित्तिकै राजेन्द्र महतो सरकारमा नगइकन बस्न चाहिँ साह्रै गाह्रो मान्छन्, उनलाई सरकार बाहिर साह्रै छटपटी हुन्छ भन्छन्। यो नस्लवादी चिन्तन राख्नेहरूको यो मनस्थिति हो, चिन्तन सोच हो। ए बाबा पार्टी हो, पार्टी हो भने सरकारमा त गइरहन्छ नि। हामी त उनलाई त यो 10 वर्षदेखि सरकारमा गएको छैन, 10 वर्ष भयो भनेको मतलब यो दोस्रो संविधान 59 सालदेखि अहिले 69 साल आयो, 10 वर्षमा सरकारमा गएको छैन। बिचमा केपी ओलीको सरकारमा के अरे त्यो पनि सर्ट पिरियड 18 दिनको लागि गयो। 10 वर्षमा त हामी सरकारमै गएको छैन। त यो कुन मानसिकता हो, यो कस्तो मानसिकता हो? आफै नगएको कि परिस्थितिले जान नसकेको होइन, नगएको परिस्थितिले पनि भनेको मतलब नगई हुँदैन जुन चिन्तन सोच हो अथवा त्यो भनिन्छ, त्यो त सत्य होइन नि त। हाम्रो पार्टी त थियो नि त, पार्टी जान सक्थ्यो नि त। तर सरकार बाहिर जाओस् नजाओस्, नै म अर्कै कुरा भन्दैछु। कसरी चाहिँ डिस्क्रेडिट गर्ने त्यो त चिन्तन छ नि यहाँको शासक वर्गको, यहाँको। तर यस्तो नस्लवादी चिन्तन मात्रै यसलाई भन्नु पर्दैन जस्तो लाग्छ राजेशजी। तपाईँको हकमा पनि यो आरोप लगाउँछन्, अरूलाई पनि भन्छन्। म पछि गरौँला। त यो के छ भने हामी के अरे सडकमा होस्, संसदमा होस् या सरकारमा होस्, हामी काम त त्यही गर्ने हो। यो विगतको 30 वर्षमा अधिकार र पहिचानवादी राजनीति म स्वयं गरे हो। त म सडकमा हुँदा पनि त्यही कुरा गरेँ, संसदमा हुँदा पनि त्यही कुरा गरेँ, सरकारमा गएर पनि त्यही कुरा गरेँ। अनि सरकारको विगतको चाहिँ के अरे केपी ओलीको सरकारमा त्यो प्रधानमन्त्री 18 दिनको लागि गयो होइन, कुर्सीमा बस्ने बित्तिकै मलाई मिडियाले सोध्यो के गर्ने अब। मैले भने अब यो एकल राष्ट्रिय राज्य होइन, यो बहुराष्ट्रिय राज्य हो र बहुराष्ट्रिय राज्यको लागि यो देशमा एउटा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। अब त्यसको तयारी गर्छु भन्दाखेरि यहाँ नस्लवादीहरूले मेरो पुतला जलाए। एकल चिन्तन सोच बोकेका यो देश चलाएको, यो देश बिग्रेको कारण म त्यसमा आउँदा फेरि यो देश छ कहाँ? नेपाल बन्यो त, नेपाल देश बन्यो त, यो सबै नेपालीको लागि नेपाल बन्यो त, बनिरहेछ त। यो आउँला, त्यसमा प्रवेश अहिले नै गर्ने, त्यो प्रवेश गरौँ होइन, त्यसैले त्यसमा आउँला। त यो चाहिँ मेरो विरोध त स्वाभाविक हुन्छ। छटपटी सरकार बाहिर बसेर छैन, राजेन्द्र महतो सडकमा ए बाबा होइन, सरकार सत्ता यहाँ 270 वर्षदेखि एकल शासन चलाउनेको लागि छटपटी होला। 270 वर्ष यो देशमा कसरी शासन चल्यो उसको लागि छटपटी होला। बिना सत्ता बिना सरकार यहाँ निद्रा लाग्दैन उसको लागि होला। मधेसको लागि त्यस्तो छैन, जनजातिको लागि त्यस्तो छैन, अधिकार पहिचानको लागि लड्ने लागेको छैन। उसलाई त बदनाम कसरी गर्ने त्यो न हो चिन्तन सोच। 104 वर्ष चल्यो एउटा नस्लीय चिन्तन, त्यसपछि एउटा नस्लीय। तर तपाईहरुलाई यो आरोप तराई मधेसबाट तपाईहरुका मतदाताले नै लगाउँछन् नि त। हाम्रा नेताहरु काठमाडौँमा जाने हो, सरकारमा जाने हो, हाम्रा मुद्दा छोड्दिने हो, उनीहरुको चासो भनेको मन्त्री बन्ने हो भन्छन् नि त। अरूलाई मात्र आरोप थुपाएर पनि त कस्तो छ भने कस्तो लाजै नभएका यहाँका राजनीतिक दलहरु यो मधेसको जनमत, मधेसको मत लिने यो देशको कुन पार्टी हो? हाम्रो पार्टी हो र?
मधेसवादी पार्टी हो। यो मधेसको 80 अहिलेसम्म 6%देखि 12%सम्म मत पाएको हामीले, बाँकी सबै मत यता काङ्ग्रेस एमाले माओवादीले पाएको हो नि त। अनि त्यो जनताको समर्थन लिने ठग्ने यी काङ्ग्रेस एमाले काङ्ग्रेस कम्युनिस्टहरू, अनि औँला उठाउने तपाईँ जस्ता मिडियाहरू पनि औँला उठाउने मधेसवादीमाथि। अरे त्यो निर्लज्जताको एउटा सीमा हुन्छ, हद हुन्छ नि। सबैलाई प्रश्न गर्छौँ हामी, प्रश्न गर्न मिलिहाल्यो नि, प्रश्न गर्नु त मिलिहाल्यो त, हामी त प्रश्नको जवाब त दिइरहेकै हो नि। तर यो देशमा तपाईहरुकै मतदाताले आरोप लगाउँछन् भने हो। मतदाताको आरोप त लगाउनु पर्छ नि, ठिकै छ नि, हामी त त्यसकै लागि जन्म्या हो नि त, हामी त्यही कामको लागि जन्म्या हो। तर यो देशमा काङ्ग्रेसले त्यति मधेसको सबै भोट पाइरहेछ, कम्युनिस्टले पाइरहेछ, उसको नैतिकता छैन, उसलाई प्रश्न गर्नुहुन्छ कि हुँदैन? जरुर गर्छौँ, जरुर गर्छौँ। शासन सत्ता चलाउने उनीहरू यो देशमा हैन, यो 70 वर्षको अवधिमा पनि शासन सत्ता चलाउने तिनीहरू न हो नि, काङ्ग्रेसको विभिन्न ठाउँमा। अनि तिनीले मधेसको लागि के गर्यो? त्यो आदिवासी जनजाति थारूको लागि के गर्यो? मुस्लिम त्यो शोषण जब परेको जनताको लागि के गर्यो? अब यो एउटा प्रश्नबाट एक मिनट, त यो प्रश्न त त्यहाँ उठाउनु पर्ने। तपाईँका मिडियाका मान्छेले पनि जनताको समर्थन लिनेलाई तपाईँ कहिले सोध्नु भएछ? देउपालाई कहिले प्रचण्ड र ओलीलाई सोध्नु भएछ? ए मधेसको त्यत्रो मत लिएर तिमीहरू आउने र मधेसको लागि के गरिस् भने सोध्नु भएको छ? सोध्ने हिम्मत छैन, सोध्नुहुन्न, या ढाकछोप गर्नुहुन्छ, लाज पचाउनुहुन्छ, किनभने त्यो नस्लवादी हो, त्यो एकल चिन्तन सोचको के अरे शासक सम्भ्रान्तका नेताहरू हुन्, पार्टीहरू हुन्। अनि कमजोर मधेसीलाई जसले मधेसी जनताले पनि के अरे त्यसलाई व्यापक रूपमा चाहिँ मधेस सम्पूर्ण मत दिएको छैन, अनि त्यसलाई सोधेको सोधे। अरे हामी भन्यौँ नि, हामीलाई त सरकारमा भए पनि, सडकमा भए पनि, संसदमा भए पनि सङ्घर्ष गर्ने हो के? सुन्नुहोस्, सङ्घर्ष गर्ने हो के? त्यो सङ्घर्ष गरिरहेकै हो। जति जनताले ताकत दियो त्यो अनुसार सङ्घर्ष गर्ने हो। तपाईँ औकातभन्दा बढीको प्रश्न सोधिनुहुन्छ। हाम्रो जति औकात जनताले दिएको त्योभन्दा बढी प्रश्न सोधिराख्नु भएको छ। त्यो औकात काङ्ग्रेस एमाले माओवादीलाई जनताले, त्यो मधेसको जनताले दिएको हो। मधेसको जनतालाई, मधेसको कुनै प्रतिलाई पहाडबाट जिताएर पठाएको छ अहिलेसम्म? मधेसले त पटक पटक जिताएर पठाएको छ। पहाडबाट जिताए त बालेन्द्र शाहहरूले जिताए। अरे बालेन्द्र शाह त्यो त परिवर्तनको सङ्केत हो, त्यो मधेसी भनेर जिताएको, त्यो त म आउँला त्यसमा। त्यो त यहाँको शासन सत्ता 270 वर्षको शासन सत्ता या 70 वर्षको जुन शासन चरित्र हो, त्यो चरित्रमाथि चुनौती हो के? त्यो परिवर्तनको सङ्केत हो। त्यसमा आउँछौँ हामी, जरुर आउँछौँ। तपाईँले भने जस्तो प्रचण्डलाई यो प्रश्न सोधिस्, देउपालाई यो प्रश्न सोधिस्, या अर्कोलाई यो प्रश्न सोधिस् भन्ने कुरामा हामी सोधेको छैन। मेरो यहाँको मिडियालाई पनि प्रश्न हो के? यहाँका मिडिया पनि नस्लवादी, किनभने यो देउपालाई किन सोध्दैन? काङ्ग्रेसको अधिकतम मत चाहिँ देउपाजीले पाउने, त्यो एमाले पाउने, माओवादीले पाउने, अनि ती नेताहरूलाई किन तपाईँहरू सोध्नुहुन्न? जहाँबाट समस्याको समाधान हुनेवाला छ त्यहाँ तपाईँ नसोध्ने, अनि मधेसीको चाहिँ, मधेसी नेताको चाहिँ बखिया उधेर्ने, यही हो? यो होइन, समस्याको समाधान कहीँ अन्यबाट हुनेवाला छ, तपाईँ कतै अन्य सोधिराख्नु भएको छ। जस्तो शासन र सत्ता त यो देशमा कसले गर्यो? म भन्दै थिएँ 104 वर्ष एउटा गर्यो, त मधेसीले गर्यो 104 वर्ष शासन। यो देशमा भने, देश बने, नेपाल बनेन। पृथ्वीनारायण शाह 270 वर्ष पहिले नेपाल बनायो, बनाउँदाखेरि भनेको थियो साझा फुलबारी हो। यो साझा फुलबारी बन्यो त नेपाल, किन बनेन? यो 4 जात 36 वर्णको साझा फुलबारी भनेर त्यति बेला एकता गर्ने बेला बनाएको थियो, भिन्न पहिचानहरू थियो नि त नेपाल बनायो त नेपाल बन्यो त। नेपाल पृथ्वीनारायण शाहले भने जस्तै साझा फुलबारी बन्यो। संविधानको धारा 3 मा अलिअलि सङ्केत दिया छ, नेपालको राष्ट्रिय गानमा पनि त्यो झलक दिएको छ, तर त्यो अनुसार नेपाल बनाए त? मेरो चुनौती हो, सुन्नुहोस्, यो शासकलाई मेरो चुनौती के हो भने, यो साझा नेपाल हो भने एउटा श्वेत पत्र जारी गरोस्। यो देशको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत सरकारका जस्तै अङ्गहरू छ नि शासनका, त्यो शासनका अङ्गमा यो सबै नेपालीको यो शासन हो त नेपालमा, त्यो चाहिँ श्वेत जारी गरोस् न, अनि थाहा भइहाल्छ नि नेपाल सबै नेपालीको लागि बन्यो कि बनेन। 104 वर्ष एउटा नस्लीय शासन चल्यो, त्यसपछि राजा महाराजाको एउटा नस्लीय शासन चल्यो, त्यसपछि बहुदलीय व्यवस्थाको नाउँमा एउटा नस्लीय शासन, अहिले गणतन्त्रको नाउँ पनि त्यही नस्लीय शासन।
तपाईहरु पटक पटक सत्तामा जानुहुन्छ त अब मेरो पालो तपाईहरु सरकारमा जानु भएको छ त तपाईहरु पटक पटक सरकारमा सहभागी हुनुहुन्छ जनताको मत लिएर आउनु भएको छ मधेसी जनताको माग लिएर आउनु भएको छ ल ठीक छ यताको अर्को पक्षले गरिदिएन भन्ने तपाईको एउटा कारण भयो तपाईहरु सरकार बाहिर बसेपछि शक्ति पनि त होइन तपाईहरु पनि एकदम पावरफुल राजनीतिक दल हो नि त सरकारमा गएर खाली मन्त्रालय मात्रै पड्काउने सरकारमा गएर मन्त्रालयमा गएर यो चिन्तन सोचबाट यो चिन्तन सोचबाट कुनै पनि मन्त्री प्रधानमन्त्री भएर राष्ट्रपति भएर केही गर्न सक्दैन डाक्टर रामप्रसाद यादव राष्ट्रपति भएको थियो नि त मलाई प्रधानमन्त्री बनाइदिनुस् यो चिन्तन सोचबाट जुन शासन चलिरहेको छ मैले पनि केही गर्न सक्दैन केही पनि हुन सक्दैन 7-7वटा संविधान बन्यो साहब यो देशमा एउटा संविधानले पुगेन नेपालमा 7वटा 70 वर्षमा 7वटा संविधान बन्यो त्यो संविधानबाट जनताले अधिकार पाए पहिचान पाए त त्यो जनता जुन जनताको लागि संविधान बनाइन्छ नेपालमा त्यो जनतामाथि गोली ठोकेर नस्लीय संविधान बनाइन्छ एकल राष्ट्रिय राज्यको चिन्तनबाट संविधान बनाइन्छ औपनिवेशिक मानसिकताबाट चिन्तन सोचबाट गुलाम हो यो देशको जनता यो आदिवासी जनजाति गुलाम मधेसी गुलाम हो थारी गुलाम हो आन्दोलन गरेर जेलमा थुनिदिनुपर्छ जनताप्रतिलाई जेलमा कोचिदिनुपर्छ अनि यस्ता यस्ता मानसिकताबाट देशमा शासन के संविधान बनाइन्छ शासन परिवर्तन हुन्छ देशमा पटक पटक निरङ्कुश शासनबाट लोकतन्त्र त्यसबाट गणतन्त्र गणतन्त्रभन्दा राम्रो शासन त के छ दुनियाँमा हामी गणतन्त्र पनि पायौँ जनताले के पायो जनताले चाहेको त यही हो गणतन्त्र चाहेको थियो संहिता चाहेको थियो नयाँ संविधान चाहेको थियो संविधान सभाबाट संविधान चाहेको थियो सारा चीज परिवर्तन त भयो त बेइमान नेपालमा जस्तो बेइमान शासक तपाईँ दुनिया भेट्नुहुन्न के म एउटा कुरा तपाईले भन्छु सुन्न तयार हुनुहुन्छ अब के हुनुपर्छ त्यसो भने तपाईले भनेका जस्ता कुराहरूलाई सम्बोधन हुनका लागि तपाईँ प्रधानमन्त्री भए पनि यहाँ अहिले केही गर्न सकिन्न यो कारणले गर्दा भन्दाको लागि चाहिँ के भयो भने चाहिँ म मात्रै भन्दैछु कस्तो बेइमानको एउटा प्रमाण दिउँ पहिले तपाईलाई संविधान सभाबाट संविधान बनायो 90% को समर्थनबाट संविधान बनायो आफ्नै हातले आफ्नै पीठ थपथपाएको दुनियाँको सर्वोत्कृष्ट संविधान बनाए अरे 2047-48 सालमा संविधान बनाउँदा पनि कांग्रेस कम्युनिस्ट र राजाको प्रतिनिधिले संविधान बनाएको थियो कि 48 मा 47 सालमा अनि भन्यो दुनियाँको सर्वोत्कृष्ट संविधान फुल स्टप कमा चमा पनि फेर्नु हुँदैन अनि के भयो त संविधानै फेरियो त 30 वर्ष पनि चल्यो नि त 70 वर्षमा 7वटा संविधान बनाउने अमेरिका 250 वर्षमा एउटा संविधान बनाएर दुनियाँको सम्पन्न राष्ट्र भयो भारत 70 वर्षमा एउटा संविधान बनाएर समृद्धितर्फ गयो चाइना एउटा संविधान बनाएर त पनि समृद्धितर्फ गयो यहाँ 70 वर्षमा 7वटा संविधान बनाइन्छ र त्यो संविधानले पनि नेपाली जनतालाई पुग्दैन के हो यो र त्यो संविधान जुन संविधानको तपाईँ चर्चा गर्नुभयो संविधान सभाबाट संविधान बन्यो तपाईले याद होला संविधान सभाभन्दा पहिले मधेस आन्दोलन भएको थियो दोस्रो मधेस आन्दोलन र मधेस आन्दोलन जब मधेसी जनता शहादत दिए अनि 64 साल फाल्गुन 16 गते यो सरकार नेपालको सरकारले गिरिजा प्रसाद कोइराला नेपाली कांग्रेस सभापति र देशको प्रधानमन्त्रीले 8 बुँदे समझदारी गरेको थियो हामीसँग मधेसी मोर्चासँग र त्यो समझदारीमा खाली गिरिजा प्रसाद नेपाली कांग्रेस एक्लै होइन सरकार एक्लै होइन सँगै प्रचण्डजी माओवादी रापताप बोकेर आएका प्रचण्डजी र अर्को चाहिँ एमालेका माधव नेपाल त्यति बेलाका नेता तीनटै नेता मिलेर मधेसी मोर्चासँग 8 बुँदे सम्झौता गर्यो र के भन्यो ल अब यो आन्दोलन रोक्नु पर्यो अब यो जति तपाईहरु खोज्नु भएको छ यो देशमा अधिकार पहिचानका सवाल समानताका सवाल भाषा संस्कृतिका सवाल प्रतिनिधित्वका सवाल संघीयताका सवाल लगायत जति सवालहरू हामीले उठाएका थियौं जुन एजेन्डा हामीले उठाएका त्यति बेला त्यो सबै एजेन्डा अब यो संविधानमा जो संविधान सभाबाट बन्ने संविधानमा लेखिन्छ लिखित रूपमा लेख्यो 8 बुँदे सम्झौतामा सबै माग चाहिँ संविधान सभाबाट पूरा गरिन्छ संविधानमा लेखिन्छ संविधान सभाबाट बन्ने संविधानमा त्यति मात्रै भनेन त्यसलाई त्यो सम्झौताले संविधान अन्तरिम नेपालको अन्तरिम संविधानको अंग बनाइयो तर संविधान सभाबाट संविधान बनाउने बेलामा यहाँका शासकले के गरे त्यो शासक जसले सही गरेका थियो नेपाली कांग्रेस अरे गिरिजा प्रसाद कोइराला माथि गइसकेका थियो त उसको थियो नि अर्को सुशील कोइराला गिरिजा बाबुले सही गरेका थियो नेपाली कांग्रेस सभापतिले सही गरेका थियो नि प्रचण्ड र माधव जिउँदै थियो फेरि र तीनटै त 90% संविधान सभामा संविधान बनाउने उही कांग्रेस एमाले माओवादीका प्रतिनिधि होइन
तर जनताको जनम्यान्डेट नयाँ आयो सर, अरे त्यहाँनिर सुन्नुहोस् न। परिवर्तन भयो, तपाईँ अब यो नयाँ फेरि नयाँ बेइमान- संविधान सभाको बेइमानको- निर्वाचन भयो। त्यहाँ जनताले तपाईँहरूलाई होइन उनीहरूलाई मन पराएर पठाइदिए, तिमीहरू धेरैभन्दा धेरै जाऊ, तिमीहरूले लेख संविधान भने तपाईँहरूलाई आफ्नो साइजमा राखिदिए। दुई पटक संविधान सभा भएको छ, तपाईँहरूको सबैलाई औकातमा राखिदिएको छ नि। त्यहाँ जबरजस्ती मैले भनेको जे हो त्यही नै हुनुपर्छ भन्ने पनि राजनीति हुन्छ र। ठिक भन्नु। यो त भन्न त जनता पाउनु नै भयो सुन्नु, तपाईँले, त्यो राजनीति गरिराख्नको जनताले लागि। के भन्यो भने- तर त्यो त होइन नि त। होइन त्यो होइन। जनादेश अरे होइन, मतादेश ढाकछोप फेरि तपाईँ ढाकछोपमा लाग्नुभयो। जति बेला नेपाली कङ्ग्रेसले म नै गर्छु, अब संविधान सभाबाट हामी बनाउँछौँ भनेर ग्यारेन्टी गर्यो नि लिखित रूपमा। काङ्ग्रेस एमाले माओवादी तिनटैले ग्यारेन्टी गर्यो 8 सूत्रीय सम्झौतामा। अन्तिम संविधानको अङ्ग पनि बना हामी गर्छौँ भनेर भन्यो। हामी संविधान सभामा नगए पनि हुन्थ्यो, गयौँ केही छैन। तर जसले गर्छौँ मुख्य काङ्ग्रेस एमाले माओवादी पार्टी संविधान सभाबाट बन्ने संविधानमा हामी गर्छौँ भनेको थियो। यो भनेको थिएन कि तिमीहरू चुनाव जित र तिमीहरू जितेर आएपछि तिमीहरू नै गर्ने, त्यो भनेन। हामी गर्छौँ, सही गर्ने राज्य पक्षले सही गरेको थियो, नेपाल सरकारले सही गरेको थियो र तिनटै पार्टीको सहमति थियो। तिनटै पार्टीको 90% जनमत आयो र तिनटै पार्टी मिलेर संविधान बनायो। र त्यो 64 साल फाल्गुन 16 गते गरेको आफै सम्झौताबाट रद्दीको टोकनमा अब त्यहाँनिर तपाईँले धोका भएको ठान्नुहुन्छ भने होइन, म तपाईँलाई सजिलो पार्छु क्या। तपाईँले त्यहाँनिर धोका भएको अथवा तपाईँहरूलाई अन्याय गरिएको भन्ने ठान्नुहुन्छ भने पनि खैर ठिक छ। यो संविधानको फ्रेमभित्र तपाईँ छिरिसक्नु भएको छ, यो संविधानको प्र्याक्टिसभित्र तपाईँ आइसक्नु भएको छ, निर्वाचनमा सहभागी हुनुभएको छ, पटक पटक सरकारमा जानुभएको छ। अब यो संविधानलाई संशोधन गर्नुपर्ने छ भने त्यो त चुनाव हुन्छ नै। चुनावबाट तपाईँले जनताको म्यान्डेट ल्याउनुहोस्, अब आएर संशोधन गर्नुहोस्। अथवा तपाईँहरू एक्लै सक्नुहुन्न भने पनि अरू पार्टीसँग मिलेर अरू पार्टीलाई कन्भिन्स गरेर संशोधन गर्नुहोस्। अब यो पुरानो अवस्था हामी नगरौँ, यता आउँ, यो चुनावतिर आउँ। अब तपाईँहरू ठुलो पार्टी बन्न नसक्ने, एकै ठाउँ टिक्न नसक्ने, फुटिहाल्ने, टुक्रिहाल्ने, तपाईँहरू मिलेर बलियो बन्नुहोस् न त। अब संविधानमा संशोधन चाहिएको छ भने के छ भने तपाईँ नेपाली मान्छे होइन, तपाईँ त नेपाली नागरिक हो। बाबा के प्रश्न गरे? ल, नेपाली नागरिक हो भने नेपालमा जति परिवर्तन भएको छ, भोटबाट परिवर्तन भएको छ। तपाईँ मधेसीलाई, यहाँको आदिवासी जनजातिलाई यहाँ अधिकार पहिचान चाहने संविधानमा त्यसलाई तिमी भोट जितेर आऊ अनि संविधान बनाऊ, संशोधन गर भन्न खोज्या हो। नेपालमा राणा शासन अन्त गर्न कुन भोट भएर अन्त गरेका थियो यहाँका काङ्ग्रेसी कम्युनिस्टहरूले? कुन चुनावबाट भएको थियो? 7 सालमा। यहाँ के भन्छ यो 46 सालमा जुन के भन्यो यो नयाँ संविधान बन्यो त कुन चुनावबाट भएको थियो? त्यो बेलामा त त्यस्तो अरे सुन्नुहोस् न, अरे 62-63 मा संविधान बन्यो त कुन सब के भन्छ यो निर्वाचनबाट संविधान बन्यो? मैले भन्न खोजा के भने दुनियाँमा सुन्नुहोस्, द्वैध मानचित्त, द्वैध चरित्र नदेखाउँ के? तपाईँहरू पार्टी सुध्रिने प्रयास त गर्नुहोस् न। हो सुन्नुहोस् न, तपाईँ सुन्न बोलाउनु भएको, सुन्नुहोस्। यत्रो सुनिरहेछ त? सुन्नुहोस् न, कस्तो छ भने कस्तो होइन। कुनै पनि परिवर्तन सडकबाट हुन्छ के? सडकबाट जनताले आवाज उठाउँछ, त्यहाँबाट परिवर्तन हुन्छ, त्यसलाई लिपिबद्ध शासन सत्ताले गर्छ। आजको यो दिनमा राजेन्द्र महतोले भन्न खोजेको र सङ्केत गर्न खोजेको कुरा के हो? यसरी बुझ्नु पर्यो त्यसो। म त भन्छु शासन सत्ता असफल भइसक्यो, क्यापिटलिजम कम्युनिजम नै असफल भइसक्यो, त्यसलाई बोक्ने काङ्ग्रेस कम्युनिस्ट असफल भइसक्यो। बालेन शाह के हो त्यो सन्तोष राई त्यहाँ धरानमा के हो त? आखिर जनताले के भन्न खोज्या हो? हेर्नुहोस्, मतपेटिकाबाट आएको हो नि, फेरि मतपेटिकाबाट आएको। मतपेटिकामा के भन्यो त? मतपेटिकाबाट के भन्यो? परिवर्तनको कुरा गरेको छ के? मैले भन्न खोजेको के भने यो देश 7वटा संविधान बन्यो। म अघि भने उनीहरूले गर्न खोजेको परिवर्तनको सङ्केत के हो अथवा जनताले दिन खोजेको सन्देश के हो? म त्यसमै आउँदैछु। ठ्याक्कै त्यसमा अब यो 7वटा संविधान बन्यो, जनताको लागि बनेन। शासन कहाँ सिद्धियो? त्यही समस्या त्यही भनिसक्नुभयो के? शासन र संविधान यो देशमा पटक पटक फेरियो के? अब जनताले गर्न खोजेको परिवर्तन के हो, दिन खोजेको सन्देश के हो? सुन्नुहोस् न, त्यही आखिर तरिकाले सुन्ने न हो। यो देशमा शासन र संविधान पटक पटक फेरियो के? विचार र व्यवहार फेरिएन। विचार व्यवहार नफेरिएकोले देश बनेन।
नेपाल सबै नेपालीको लागि बनेन। नेपालको सबभन्दा ठुलो समस्या के भनेको नेपाली के अरे नेपाल तपाईँको लागि बन्यो, मेरो लागि बनेन। त्यो शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवारको लागि बनेन, त्यो थारूको लागि बनेन, त्यो मधेसीको लागि बनेन, कतिपय त्यो बाहुन क्षेत्रीको लागि पनि बनेन। यो केही चिन्तन सोच राख्ने, नस्लवादी चिन्तन सोच राख्ने, औपनिवेशिक चिन्तन सोच राख्ने, एकल जातीय चिन्तन सोच राख्ने को यो चाहिँ ऊ भयो के नेपाल। त्यसैले म के भन्छु भने 1% भर्सेस 99% को अवस्था छ यहाँ नेपालमा। नेपालमा सबै नेपालीको लागि नेपाल बन्न सकेन के। र यसको लागि म अघि भने श्वेतपत्र जारी गरोस्, यो राज्यले श्वेतपत्र जारी गर्छ, यो देशको शासन कसरी चलेको, कसले चलाएको। कांग्रेस र कम्युनिस्टहरू असफल भए, यो व्यवस्था संविधान असफल भयो भन्न खोजेको चाहिँ अब हुन खोजेको के हो र? अब खोजेको सीता के जनताले पनि तपाईबाट केही नयाँ विचार अथवा नयाँ कुरा सुनौ न। बिल्कुल भद्रगोल कुरा नगरौँ। म नयाँ कुरा नै आउँ। मैले के भने यो देशमा शासन संविधान पटक पटक फेरियो, विचार र व्यवहार फेरिएन, जनताको आकांक्षा पूरा हुन सकेन, जनता कंगाल भए, नारा खाली लागियो सुखी नेपाली समृद्ध नेपाल। यहाँ दुखी नेपाली विपन्न नेपाल बन्यो। 50 लाख हाम्रा जनशक्ति रोजीरोटी खोजीमा विदेश जानु पर्यो। देश कंगाल भए, जनताले अधिकार पाएन, जनताले पहिचान पाएन। जनताले अधिकार पहिचान पाउँदाखेरि त्यसलाई जेलमा कोचियो, गोली ठोकियो। यो अवस्था छ। भन्यो भने त्यसलाई साम्प्रदायिक भन्यो, विखण्डनवादी भन्यो, जातीय कुरा गर्यो, त्यो भन्यो, विभिन्न कुराहरू गर्यो। त यो देशको समस्या भनेको नेपाल सबै नेपालीको लागि बनेन। राष्ट्रवाद पनि खोखला राष्ट्रवाद भयो। आन्दोलनमा भएका निर्मम आक्रमणहरू, हत्याहरू त्यस्ता पनि त सम्झिनु भएको छ होला नि त? म पुरै सम्झाएको छु। त्यो कुरो मात्रै हेर्नु भएको त छैन नि? पुरै सम्झाएको छु। कस्ता प्रकृतिका आन्दोलन भए, कस्ता प्रकृतिका घटना भए, ती कुरा पनि त हेर्नु पर्ला। कसको ज्यान गयो, कस्ता उमेरका मान्छे गए, म त 46 साल कुन अवस्थामा बसेका मान्छे मारिए, कसरी मारिए भन्ने पनि त हेर्नु पर्ला। बिल्कुल बिल्कुल त्यही त नहेरेको। त्यसैले तपाईले पनि हेर्नु पर्ला नि त। यहाँका नस्लीहरू नहेरेको के हामी त हेर्दैछौँ, भोग्दैछौँ नि त। म त हेर्दैछु क्या 7-5 वर्षको बच्चा मारियो मधेस आन्दोलनमा, त्यो पनि मैले हेरेँ। र टिकापुर घटनामा 7 वर्षको बच्चा मारियो, त्यो पनि मैले हेरेँ। त्यो के अरे वहाँ भैरवामा के अरे चन्दन पटेल, तो 5 वर्षको बच्चा मारियो मधेस आन्दोलनमा। पुरै सुन्नुहोस् न यार, बिचमा नटोक्नुहोस् न। यो त मेसेज त केही त दिनु पर्यो नि त। तपाईँ उठाउनु भएको कुरा त त्यही जवाब दिइरहेको छु नि त। गुमराह नपार्नुहोस् के। 5 वर्षको जनताले खोजेको कुरामा भन्दैछु म। सबै कुरा जनताको लागि भन्दैछु के। जस्तो तपाईले भन्नुभयो नि साम्पाङ बालिन्द्रहरूको जितले यो खालको मेसेज दिँदैछ। त्यो मेसेज तपाईँ आन्दोलनको कुरा पहिले उठाउनु भयो नि त। 5 वर्षको चन्दन पटेल भैरवामा यहाँको शासकको गोलीले मारियो मधेस आन्दोलनमा। त्यो एजेन्डा बनेन। किन? त्यो बच्चा आन्दोलन गर्न गएको थियो। सैकड़ों मधेस आन्दोलनमा मारियो निहत्था जनतालाई। त्यो आन्दोलनमा निधार र टाउकोमा चाहिँ गोली हानिन्छ। आन्दोलनकारी तल हानिन्छ के, त्यो मानव अधिकारको नियम। तर मधेस आन्दोलनमा निधार र छातीमा ताकी ताकी गोली हान्यो। दुश्मन देशको नागरिक सरह व्यवहार गरियो, केही भएन। 5 वर्षको बच्चा मार्दा पनि केही भएन। र त्यो टिकापुर घटनामा दुर्भाग्यपूर्ण घटना भयो। त्यहाँ आन्दोलनकारी मारिएन, त्यहाँ उल्टै पुलिस निकाय मारियो। त्यो दुर्भाग्यपूर्ण घटना भयो। त्यो दुर्भाग्यपूर्ण 5-10 जना हाम्रो पुलिस जवान मरे, एउटा बच्चा पनि मरे। त्यसलाई राम्रो त मानि नै सकिन। त जसरी आन्दोलनमा त मारियो नि त, जनआन्दोलनमा पनि मारेको थियौँ, 9 जना मारेकै थिए नि त। र काठमाडौँमा के अरे 46 साल र 36 सालमा आन्दोलन हुँदाखेरि पुलिसलाई मारेर ठेलामा राखेर आन्दोलनकारीले घुमाएको हामी त बिर्सा छैन नि। पुलिसलाई नै मारेको थियो नि त। कसलाई मुद्दा चलेको थियो, कुण्टेशन चौधरी जेलमा गएको थियो, अनि त थारू जेलमा जानुपर्ने। त्यो चाहिँ अब सुन्नु सुन्ने हिम्मत गर्नुस् के। हिम्मत त जति पनि छ। सैकड़ों आन्दोलनकारी धेरै कुरा निकाल्न मन छ के मलाई। सैकड़ों आन्दोलनकारी मारिदाखेरि यो देशमा धेरै कुराको जवाब चाहनु छ। टिकापुर घटना सत्य हो, राम्रो भयो त म भन्दैन। भनिसक्नुभयो तपाईले यो गलत हो, गलत त्यसको व्याख्या गरिसक्नुभयो। सैकड़ों मधेस आन्दोलनमाथि मारियो, निधार टाउकोमा 5 वर्षको बच्चा पनि मर्यो, कसलाई मुद्दा चल्यो। तर त्यहाँ टिकापुरमा दुर्भाग्यपूर्ण घटना हुँदाखेरि त्यो रेशम चौधरी निर्वाचित सांसदलाई जेलमा कोचेर राखिरहेछ। दर्जनौं त्यहाँ टिकापुर के भन्छ कैलाली जेलमा छ। मधेस आन्दोलनको अहिले त्यहाँ मोहतरी जेलमा राखिरहेछ। अहिले पनि सैकड़ोंमाथि मुद्दा चलाइरहेछ। के हो यो के हो? यो राज्य हो? यो बराबरी हो? यो सबै नागरिकप्रति समानताको व्यवहार हो? त अधिकार पहिचान माग्दाखेरि यो देशमा यस्तो व्यवहार गरिन्छ।
अधिकार पहिचानमा आएको। अब संकेत के हो राजनीतिक कोर्सले दिन खोजेको अब राजनीतिक कोर्सले संकेत के हो अब त्यता अब यो सबै किन भइरहेको, यो सबै किन भइरहेको? देशमा जनताले अधिकार पहिचान पनि पाएन, जनताले समृद्धि पनि पाएन, प्रकृतिले सब थोक वरदान दिएको छ। म कन्क्लुजिभमा आउँदैछु, टाइम त अलि होला 2-4 मिनट। म प्रश्न धेरै छ नि त मसँग। प्रश्न गर्नु होला, केही छैन। अझै यो मलाई उठेको जान्नु सवाल त मन गर्दिउँ। छोटकरी बा, बिल्कुल बिल्कुल रिपिट यो नेपालमा प्रकृतिले सब वरदान दियो नेपाललाई। नेपाली जनतालाई दुनियाँको सम्पन्न नागरिक हुने दियो, वरदान दियो। यहाँ जल स्रोतको दुनियाँमा ब्राजिल पछि नेपालको स्थान भन्छ। 83,000 मेगावाट उत्पादन गर्न सक्ने क्षमता किन भएन? सैकड़ों वर्षदेखि त पानी बगेर गइरहेछ, त्यो वाटर लड त गङ्गामा बगिरहेछ नि त। अनि त्यो विद्युत उत्पादन किन भएन? त्यो विद्युत आधी मात्रै उत्पादन गरेको भए नेपाल दुनियाँको स्वर्ग हुन्थ्यो के? किन गर्नु भएन? किन भएन? त्यही किन गर्नु भएन? ए बाबा ठीक छ, तपाईले किन गर्नु ए भएन? बाबा यही त सवाल हो। तपाईहरु सरकारमा जानु ए भएको, बाबा सरकार चलाउनु भएको मान्छे, उप प्रधानमन्त्री भइसकेका मान्छे किन यो प्रधानमन्त्री किन देशमा यो गतिमा भन्छु, मलाई डामाडोल पारेको? मलाई प्रधानमन्त्री बनाए पनि त्यो गर्न सक्दैन। यो नस्लीय चिन्तन सोच शासन हो। यो शासन भन्छु श्वेतपत्र जारी गरेर भनिरहेको के भनिरहेको? शासनका अङ्ग प्रत्यङ्ग सबै के हिसाबले चलेको? एकल हो के? एकल जातीय चिन्तन सोचबाट देश चल्यो। यो देश बहुराष्ट्रिय राज्य हो के? बहुराष्ट्रिय राज्यमा त नेपाल सबैको हो, तर यो देश चलाए बिजुली निकाल्न रोक्यो। एक कालखण्डमा एउटा नस्लीय म 4वटा स्टेज देखाएँ नि, राणा शासनदेखि लिएर गणतन्त्रसम्मको शासनकालको अवस्था बताए। र अहिले पनि भन्छु, अहिले पनि एकल चलिरहेको छ देश। एकल राष्ट्रिय राज्यको चिन्तनबाट, एकल जातीय चिन्तन सोचबाट चलिरहेछ। त्यही भएर तपाईहरुलाई जनताले माया गरेर पत्याएर एउटा ठूलो आकारको दलको मान्यता दिए, तपाईहरुलाई भोट दिए, तपाईँहरुमाथि विश्वास गरे। ए नेताहरु जाऊ काठमाडौँ गएर केही गर न बाबा, केही न केही फोर्स त देऊ, दबाब त देऊ भने तपाईहरु मिल्नै नसक्ने, एक ठाउँमा बस्नै नसक्ने, सरकारमा जानु पर्यो भने फुट्ने। तपाईँ फेरि डाइभर्ट गर्नुभयो। तपाईँ जोड तोडको राजनीतिले अधिकार पहिचानको दुनियाँमा कति भएको छैन के? परिवर्तन भएको छैन। परिवर्तन जहिले पनि जनताले गरेको त सडकबाट हुन्छ। सडकबाट परिवर्तन हुन्छ, त्यसलाई लिपिबद्ध गरिन्छ माथि गएर। सडकबाट परिवर्तन गर्नका लागि पनि दल त बलियो चाहिएला नि त। तपाईहरुले विश्वास गरेको, तपाईहरु जुन जनताले विश्वास गरेका थिए त्यो दल तपाईहरु एक ठाउँ बनाउन सक्नुहुन्छ, देश बनाउने गफ दिनुहुन्छ। दल निर्माण हुन्छ। स्थानीय तह निर्वाचनमा सम्भव पछाडिने स्थिति आयो, जनताले पचाउन छोडे। अर्को चुनावका लागि यहाँ चर्को मात्रै हुन्छ। आउला दल निर्माण हुन्छ, चिन्ता नगर्नुस्। जुन दिन यो नस्लीय चिन्तन सोचको दिवार जब ढस्छ नि, जति बेला एकल चिन्तन सोच, एकल जातीय चिन्तन सोचबाट चलाइएका शासन, औपनिवेशिक चिन्तन सोचबाट चलाइएका शासन जुन दिन ढस्छ नि, जुन दिन उसको पतन हुन्छ, त्यो दिन निर्माण हुन्छ। तपाईले खोजेको त्यो दिन मात्रै बल्ल पार्टी एक हुन्छ। सबैले पार्टी छो पार्टी एउटै हुने पार्टी नेताहरु एक हुनुहुन्छ बल्ल, त्यसपछि मात्रै कुन पार्टीको कुरा गर्नु? पार्टी बन्छ। पार्टी कति पटक फुट्यो यो देशमा? एउटा यो देशमा यो देशमा नेपाललाई खाली अरूलाई गाली गर्न भएन के राजेन्द्रजी? यहाँ कसैलाई जसपासँग पार्टी एकता हुँदैछ हो। अब फेरि हुन्छ। म कसैलाई कुनै व्यक्तिलाई भनेकै होइन के? पार्टी म कुनै पार्टीलाई पार्टी हो। सुन, यो मैले जति डिबेट गरेँ, म कुनै एउटा पार्टीलाई भनेको होइन, कुनै एउटा नेतालाई भनेको होइन, कुनै एउटा व्यक्तिलाई भनेको होइन, कुनै एउटा शासनलाई भनेको होइन, कुनै एउटा संविधानलाई भनेको होइन। 270 वर्षमा जे शासन भयो, अझ 70 वर्षमा जुन लोकतान्त्रिक अवधिमा शासन भयो, हामी सबै जिम्मेवार हौँ। हामी सबै यो गोलचक्करमा देशलाई फसाइदियौँ। देश भनेको कहाँ गयो यसमा हामी डिबेट गर्दैनौँ। हामी तपाईँ गोलचक्करमा, यो भन्छ नि एउटा नेपालमा कहावत छ, कुमाईका घुमाई। यो कुमाईको घुमाईमा देशलाई घुमाए देश पतन भइसक्यो। देश हामी सबै भन्दैछौँ नि त, हामी सबै भन्दैछौँ। हाम्रो भाग के भने हामी आवाज उठाउनै पर्यो। हामी शासन आवाज उठाउने होइन, कार्यान्वयन गर्ने तहमा पनि पर्नुभयो। तपाईहरु पनि शासक हो नि बेला बेलामा, अहिले पो बाहिर हो। ठिकै छ, तपाईँ त्यो भनेर सन्तोष दिनु त भन्नुहोस् न। कसरी सन्तोष नि? हामी सबै हो, त्यो त प्रुफ। हामी सबै भन्दैछौँ, हामी सबै। तर यहाँ नस्लीय चिन्तन सोचको शासन चलाउने हामी होइन के? हामी त्यसको विरोधी हौँ। हामी सबैको नेपाल बनोस् त्यो भन्या हो के? त्यो पृथ्वीनारायण शाहले भनेको नेपाल बनाउनु पर्छ।
त्यो बनेन भने नेपाल बन्दैन। मैले भन्दै थिएँ सबैको नेपाल बन्नु पर्यो, सबैले अपनत्व महसुस गर्नु पर्यो। यसमा त के डिबेट हुन्छ र भने म यसमा कहाँ त्यही डिबेटै जरुरी छ के? त्यो बाहेक अर्को डिबेट छैन नेपालमा। अरु बाँकी म गएर बस गर्छु र तपाईसँग। तपाईले भनेको कुरा सारा नेपालीले यो हाम्रो नेपाल हो, हामी सबैले सम्मान पाएका छौं, सबैको देश हो भन्नुपर्छ भन्ने कुरा मैले हैन र सुन्नु न, यस्तो भन्न हुन्न भनेर त म कहाँ भन्छु त नि? तपाईको मेरो डिबेटै भएन। अब यहाँ सकियो यो चाहिँ। अब अलिकति अगाडि जाउँ। अब एक मिनेट यसमा त काम एक मिनेट कस्तो छ भने जुन समस्या हो त्यसमा डिबेट गर्नुपर्छ के? तपाईले यो देशको समस्या कुरोमा जाउँ, जरोमा जाउँ भन्न खोजेको। देशको समस्या भनेको यही हो। यो देश समृद्धितर्फ किन गएन? दुनियाँले के भन्छ ईश्वरले के अरे सबै वरदान दियो नेपाललाई। म अघि भने जल स्रोत थियो, किन प्रयोग भएन? पर्यटन हो, त्यत्रो सुन्दर देश हो, किन पर्यटनको हामी विकास गर्न सकेनौँ? किन त्यहाँ बुद्ध जन्म यही हो, हिमालय यही हो, सोना उब्जन आफैलाई पनि थक्क लाग्छ है तपाईले? खाली नेपाली जनता खाली मुद्दा उठाएको छ, गर्न केही सकेन। यो शासन शेरबहादुर देउबा, माधव नेपाल चाहिँ भयो, राजेन्द्र महतो पनि, उपेन्द्र यादव पनि बर्बादै भयो। अब छोड्दै अरूलाई दिनुस् न त नयाँ पुस्ता। के छ भने सर्लक्क बाहिर नि त अब तपाईहरु यता अरु तपाई फेरि गोलमोल नगर्नुस् के? कुनै व्यक्ति मात्रै आएर व्यक्ति परिवर्तनले हुँदैन के? विचार परिवर्तन चाहियो के? चिन्तन सोचमा परिवर्तन चाहियो। विचार त नयाँ पुस्तासँग आउँदै रहेछ। नयाँ पुस्ता पनि उही हो, उही भन्दा त नयाँ पुस्ताले नयाँ पुस्ता पनि एकल सुन्नुहोस्, हुँदैन। नयाँ पुस्ता आए पनि एकल चिन्तन सोचबाट आयो भने जसरी 270 वर्षमा एउटै पुस्ताले शासन गर्यो, 270 वर्षमा 270 वर्षमा कति पुस्ता शासन गर्यो, तर एकल चिन्तन सोचबाट शासन भयो। तपाईहरुको जस्तो आवाज उठाउने, तपाईहरुका जस्ता पीडा भएको अर्को पुस्ता पनि त आउँछ त्यहाँ पनि। पुस्ता परिवर्तनले हुँदैन, व्यक्ति परिवर्तन हैन। युवाका कुरा गर्दै नो युवा नयाँ विचारका कुरा गर्दै हुनुहुन्छ, नयाँ विचार लिएर आउँछ। अब तपाईले पनि रिटायर्ड भइदै हुन्थ्यो, अलिक अगाडि बढ्नु है। तपाई फेरि यो शासन यो यसरी नेपाल दुर्गतिको तर्फ गइरहेको, त्यसलाई अझ लम्ब्याउने प्रयास नगरौँ के? अब यो देशमा एउटा हेर्नुस् त, पार्लियामेन्टमा हामी घण्टो बहस गर्छौँ। घण्टो के हुन्छ? केही अर्थ छैन, केही अर्थ त्यहाँ। अनि यो कर्मकाण्डी पार्लियामेन्ट चलाएर हुन्छ? यो कर्मकाण्डी यहाँ बहस यसरी गोलमटोल बहस चलाएर हुँदैन। यस्ता बहसले हैन, तपाईँ त फेरि डाइभर्ट गर्न खोजिराख्नु भएको छ नि त। तपाईँ त गोलमटोलमा जान खोज्नु भएको छ। म भन्छु इस्युमा समय कम भएको हुनाले त्यो समयलाई पनि यसमा प्रयोग गरौँ के? यो डिबेट गरौँ नि। म जुन एजेन्डा भनिरहेको छु, तपाईले भन्दै हुनुहुन्थ्यो त्यो संसद काम छैन, केही अर्थ छैन भन्दै हुनुहुन्थ्यो। अरू मतलब त्यसबाट नेपाली जनताले केही परिवर्तन पाइरहेको छैन, केही उपलब्धि पाइरहेको छैन। अब नेपाल होइन यो हो कि होइन? हो भने यसको कारण के हो? किन नेपाल बनेन? नेपाल यो नबन्ने कारण के हो? कहाँ प्रब्लम हो? भेगमा नजानु न, तपाईँ संसदको कुरा गर्दै हुनुहुन्छ, त्यही छिर्नु त, त्यही छिर्नु त। तपाईँ गहिरोमा जान चाहनुभयो। म अस्ति संसदमा भने संसदमा के गर्ने? संसदीय व्यवस्थालाई के गर्ने? यसरी जानु त अरे संसदीय व्यवस्था थोरै खराब हो। म भन्छु त्यसको सञ्चालन गर्ने मानसिकता बिग्रियो के? त्यो हेर्नुहोस्, कुनै पनि औपनिवेशिक शासन जब हुन्छ नि दुनियाँमा, त्यसको सबै औजार हुन्छ कि? अड्डा हुन्छ, अदालत हुन्छ, पार्लियामेन्ट हुन्छ, सबै हुन्छ। त्यसको सबै दुनियाँलाई देखाउनलाई लोकतन्त्र हुन्छ। त्यो औजारहरू हुन्छ के? नेपालमा पनि यो औपनिवेशिक चिन्तन सोचलाई टिकाउनलाई, नस्लीय चिन्तन सोचको शासन टिकाउनलाई सब म पटक प्रयोग गरिरहेको छु कि यो बुझोस् के जनताले? एकल मानसिकता, एकल जातीय चिन्तन सोचबाट शासन चलाउनलाई फेरि यो शब्द प्रयोग गर्नु। म पनि खालि मधेसीको मात्रै कुरा गर्न, त्यो पनि एउटा नस्लीय नै हुन्छ के? प्राय त तपाईँ पनि त्यही नै गर्नुहुन्छ। पहिलेकै यदि अधिकांश कुरामा त्यही नै आइरहेछ। म त यो सबै नेपाल नाम चाहिँ नेपाल लिने कुरा चाहिँ सबै एक साइडमा कतै गर्ने? नो सरी त्यसलाई फेरि तपाईँ ढाकछुप गर्न यति हल्का ढङ्गले लिएपछि तपाईँ जस्तो मिडियाका मान्छेले हल्का ढङ्गले नलिनुहोस् के? त्यसरी ल्याएको छैन। राजेन्द्र मधेसीको देश बनाउने मैले भने हो, मैले त्यो भने हो। मैले थारूको मात्रै देश बनाउने भने हो। म यो देश के अरे मेरो कुरा पहिले सुन्नुहोस्। जनजातिको माथि देश बनाऊ भने हो, बाहुन क्षत्रियको माथि देश बनाउने भने हो।
त्यो संसदको कुरामा त्यसैले सबैको देश यो देश सबैको बनेन के राष्ट्रवाद आएन नेपालमा नेपालको राष्ट्रियता छैन के नेसनलिजम बिना राष्ट्रवादको देश बन्दैन के यो संसद चाहिँ कसरी चलाउन भन्न खोज्नु भएको म चाहिँ त्यहाँबाट क्लिक भइन के हैन म भने त्यो पनि औजार हो यो शासन सत्ता टिकाउनलाई त्यो कर्मकाण्डी संसद चलाइन्छ त्यसलाई कसरी प्रभावकारी बनाउने ए बाबा देशको यसको उपाय छ नि यो देशको शासन र संविधान जबसम्म बहुल राष्ट्रिय राज्यको चिन्तन सोचबाट त्यसमा सुधार गरिँदैन पुनर्लेखन हुँदैन बनाइँदैन शासन र संविधान दुईटै म कुरा भन्दैछु शासन र संविधान गाइड गर्छ के देशलाई देशको शासनलाई सबैको देश भयो कि भएन भनेको पृथ्वीनारायण शाहले भनेको देश बन्यो कि बनेन त्यो शासन र संविधानले मात्रै गाइड गर्छ के भनेको 8औं संविधान चाहियो 8औं संविधान बनाउनुस् या 7औं संविधान पुनर्लेखन गर्नुस् त्यसमा सुधार गर्नुस् सबैको त्यो जनतालाई गोली ठोकेर दिवाली नमनाउनुस् न हो त्यही देश संविधान भनेको देश र जनताको लागि होइन यही देशको जनतामाथि गोली ठोकेर अनि नाक फुलाउने अनि संविधान बनाएको छु भन्ने यो कुरा भएन के आफै संविधानमा सहभागी हुनु भएको छ यसको एक्सरसाइज आफै गरिरहनु भएको छ अलि पुरानो भयो कि भने विषयवस्तु अलि यता ल्याउने कि होइन मतलब कता जता लगे पनि हुन्छ तर के छ भने तपाईले समाधानको कुरा अब अगाडि जाउँ अगाडि समय 5 मिनेट पनि छैन कि अगाडि जाने अगाडि अब अगाडि फर्क्यौ है पछाडि नजाउँ अगाडि कसरी जाउँ अब एकदम 5 मिनेट अब हाम्रो न्यायालयले के गर्नु पर्ला संसद कसरी चलाउनु पर्ला व्यवस्थापिका कसरी चलाउनु पर्ला हैन यसमा सरकार कसरी चल्नु पर्ला राजेन्द्र महतो यति वरिष्ठ नेताको अनुभव के छ के सुधार गर्नुपर्ने हो त्यो सुन्छु मजाले सुन्छु तर टु द पोइन्ट रिपिट नगरिकन बिल्कुल एकदम ठीक ठाउँमा आउनु हो चाहिँ बल्ल चाहिँ यो सबै जति छ नि यो अहिलेको शासन र संविधानको औजारहरू हो यही चिन्तन सोचबाट देश चलाइएको 70 वर्षदेखि देश चलाइएको त्यसको लागि बनाइएका औजारहरू मात्रै हो यो लोकतन्त्रको पनि दुरुपयोग भएको अदालत शासन संविधान के भन्छ यो पार्लियामेन्टदेखि लिएर यो सबै ढाकछोप गर्ने त्यसलाई पुष्टि गराई त्यो शासनको पुष्टिको लागि बनाइएका यो अब यसको समाधान त म भने नि यो देशको अधिकार पहिचान सुशासन र समृद्धि यो चारवटा कुरा भन्ने मुख्य रूपले जनताले अधिकार चाहियो पहिचान चाहियो देशमा सुशासन चाहियो र समृद्धि चाहियो यो एजेन्डा चाहिँ देशमा आएन के आएन सबैलाई थाहा छ त्यही भएर त बस गर्दैछौँ नआएकोले त्यो आउनु पर्यो त्यो आउनलाई के गर्ने कसरी आउने राजेन्द्र महतोबाट त्यो चाहियो अब त्यो यसको लागि विकल्प चाहियो योजना चाहियो लागि देशको शासन र संविधानमा त्यो उपाय आउनु पर्यो शासन र संविधान कस्तो आउनु पर्यो यो सबैको नेपाल हो त्यस्तो शासन र संविधानमा लेख्नु पर्यो नेपाल सबै नेपालीको हो हिमाल पहाड तराई मधेसमा बस्ने सबै जात जाति बाहुन क्षेत्रीदेखि लिएर मधेसी थारू आदिवासी जनजाति शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवार दलित यो सबैको लागि नेपाल बनाउनु पर्यो शासनमा संविधान त्यो अनुसार बनाउनु पर्यो त्यसको प्रयोग चाहिँ सोही अनुसार हुनु पर्यो सबै नेपाली शासनमा पनि समावेशी हुनु पर्यो उपस्थिति हुनु पर्यो एकलौटी गरिदिनु भएन यो भएपछि त्यहाँबाट राष्ट्रवाद जन्मिन्छ त्यो कल्चरल नेसनलिजम त्यहाँबाट जन्मिन्छ त्यहाँ सांस्कृतिक राष्ट्रवाद नेपालको धरतीबाट जन्मिन्छ यहाँ त टोपीमा राष्ट्रवाद धोतीमा राष्ट्रवाद होइन रे यस्तो पनि राष्ट्रवाद हो यो होइन नि हो राष्ट्रवाद यहाँ धोतीमा पनि छ टोपीमा पनि छ बक्कुमा पनि छ नेपाली जनतामा राष्ट्रवाद छ त्यसैले स्वदेशवादको चिन्तन गर्नुपर्छ हामी स्वदेशवादको निर्माण गर्ने हो यो पश्चिमा ज्ञान मीमांसा त अब सक्यो अब त क्यापिटलिजम कम्युनिजम पनि अब दुनियाँमा कम्युनिस्ट त कहिलेका असफल भइसक्यो यहाँ नक्ली कम्युनिस्टहरू कम्युनिस्ट बनिरहेको छ त के हो त एउटा बात त चाहिएला देश चलाउन सरकार चलाउन स्वदेशवाद भन्ने नि त स्वदेशवाद हो स्वदेशवाद आफ्नो मिट्टीबाट उत्पन्न हुने स्वदेशवाद आइडेन्टिटी जनताले खोजिरहेको छ त बहुल राष्ट्रिय राज्यको कल्पना गर्नुस् के सबैको नेपाल बनाउनुस् क्यापिटलिजम अमेरिका दुनियाँको सम्पन्न राष्ट्र सम्पन्न त भयो तर त्यहाँ डिग्निटीको लागि त्यहाँ लास्ट इयर ठुलो मुभमेन्ट भएको तपाईँलाई थाहा छ कि छैन त्यहाँका जनजातिहरू अमेरिका निर्माण गर्ने कोलम्बस के अरे को शालिग उखाएर फाल्यो किनभने त्यो डिग्निटीको कुरा उठ्यो नि त भनाइको मतलब दुनियाँ डिग्निटीतर्फ पनि गइरहेको नेपाली जनताले पनि आफ्नो डिग्निटी खोजेको हो आफ्नो डिग्निटी सम्पूर्ण नेपाली जनताले डिग्निटी खोजेको सम्मान र स्वाभिमान खोजेको हो नेपालवाद खोजेको हो अपनत्व खोजेको हो स्वदेशवाद खोजेको हो त्यसैले त्यो क्यापिटलिजम कम्युनिजम पनि काम लाग्दैन वास्तवमा भन्ने भने र यो खोखला राष्ट्रवाद पनि काम लाग्दैन अरू राजनीतिक वाद बिना स्वदेशवादले मात्रै चल्छ सरकार चलाउन सकिन्छ व्यवस्था चलाउन सकिन्छ देश चलाउन सकिन्छ भन्छु यो बहुल राष्ट्रिय राज्यको चिन्तन सोच बहुल राष्ट्रिय राज्यको चिन्तन सोच आफैमा महत्त्वपूर्ण कुरा हो के त्यो हुन्छ त्यो सबै त्यो आउँछ त्यो आउँछ त्यसको सारा मेकानिजम आउँछ त्यो मैले भन्न खोजेको भने एउटा कुरा खालि क्लिक कहाँ गर्नुस् भने
नेपाल सबै नेपालीको लागि बनाउने मनस्थिति बनाउने, अनि त्यो आफै संविधान पनि बन्छ, व्यवस्था पनि हुन्छ, सबै हुन्छ के। यो एकल बनाउने प्रयास भयो के। यो 270 वर्षमा एकलका एकल, 104 वर्ष एउटा एकल, त्यसपछि एउटा एकल, त्यसपछि एउटा, त्यो भएन। यो देशको समस्या भनेको त्यहाँ हो के। अनि हामीले मधेसको कुरा गरेका थियौँ, मधेसीको कुरा गर्यो, अनि थारूले गर्यो, थारूको कुरा गर्यो, जनजाति हो त्यो जनजाति जातिको कुरा गर्यो भनेर होइन। अनि यता कुरा गर्यो भन्यो फेरि होइन। अब अन्तिम कुरा त्यसैले अब नगर्ने, अब छुटाछुटी केही पनि नगर्ने, अब सबै मिलेर गर्ने, अब सब मिलेर राष्ट्रिय मुक्ति क्रान्ति गर्ने। यो देशमा, यो देशका सबै शोषण उत्पीडनमा परेको जनता, अधिकार पहिचान र सुशासन र समृद्धि चाहने जनता, यो सबै जनता मिलेर 1% भर्सेस 99% को यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्ने, नेपाल बनाउने र नेपाल सबै नेपालीको लागि बनाउने र त्यो अनुसारको शासन र क्रान्ति भनेको कस्तो प्रकृतिको क्रान्ति? यो शान्तिपूर्ण हुन्छ। यो विचार र व्यवहार परिवर्तन भने नि, विचार र सबै बदलिन्छ, विचार व्यवहार बदल्ने क्रान्ति हो के। विचार र व्यवहार चाहिँ बदल्नु पर्यो, यहाँका शासक वर्गको विचार व्यवहार बदलिनु पर्यो र त्यो जनताले दबाब बनाएर, यो देशको जनता दबाब बनाएर यो चाहिँ विचार के अरे त्यो विचार बदलिनु पर्यो र त्यो आउनु पर्यो के, सबैको लागि नेपाल बनाउने। त्यो भयो भने नेपाल बन्छ, नबन्ने होइन। यो समृद्ध दुनियाँको शक्तिशाली राष्ट्र बन्छ, समृद्ध राष्ट्र बन्छ र सुखी नेपाली समृद्ध नेपाल तब बन्छ के। अब मेरो प्रश्नमा जाऊ। अब बाँकी छ के? छ, अझै छ, ल थोरै छ। अब सक्यो होइन तपाईँको? अब सक्यो। ओके। अब यो जसपासँगको पार्टी एकीकरणको कुरा तपाईँका कार्यकर्ताले पनि चासो राख्छन् होइन। अब तपाईँका मतदातालाई पनि चासोको कुरा हुन्छ, राष्ट्रिय राजनीतिमा पनि चासोको कुरा हो, यो सतहमा आएको छ। यसको बारेमा तपाईँले जवाफ दिएको पनि सुनेको छु मैले। यो कुनै आधिकारिक प्रस्ताव होइन, उपेन्द्रजीले ल्याएको मात्रै प्रस्तावमा पार्टी एकीकरण हुने अहिले सम्भावना पनि छैन भन्नुभएको छ। त्योभन्दा घटनाक्रम अहिले अगाडि बढेको छ भने थप केही छ कि होइन? त्यो त एकताको प्रस्ताव उपेन्द्रजीले गरे हो, तर हामी त के मान्छौँ भने जब जब सङ्कट पर्छ नि उपेन्द्रजीलाई, तब एकता कुरा गर्नु छ। अस्ति पनि त उहाँको पार्टी फुट्न लागेको थियो, रातारात हामी एकता गरिदियौँ, तर ढाकको 3 पातमा हामी त शक्ति निर्माणको लागि गरे। अहिले जुन मिसन हो, जो अघि भने नि, एउटा वैकल्पिक शक्ति निर्माणको लागि, राष्ट्रिय मुक्ति क्रान्तिको लागि एउटा शक्ति निर्माण गर्नुपर्छ, टुटफुटबाट जुट गर्नुपर्छ, एकता गर्नुपर्छ, त्यसको लागि अस्ति गराएको थियो। तर उपेन्द्रजी गएर निर्वाचन आयोगमा अलिकति विचार मिलेन पार्टीभित्र, त्यो केपी ओलीको टाइममा विचार मिलेन नि त। अहिले उहाँको पार्टीमा समस्या आइरहेछ हो, त्यो समस्या आएर फेरि एकता कुरा गर्नुभयो। के समस्या छ उहाँको पार्टीमा? उहाँको पार्टीमा अलिकति विवाद चलिरहेछ, पार्टी फुट्न सुट्ने के हल्ला भइरहेछ पनि त। अनि त्यो के झुटो बिना मतलब त्यो जोगिनेलाई गरे होला, त्यो अस्ति जस्ती गरे होला, इमान्दारिता छैन। त्यसले एकताको प्रस्तावमा इमान्दारिता नभएकोले हामी त्यसमा ध्यानै दिएको छैन, त्यो हुँदैन भने। अहिले एकताको सम्भावना छैन, त्यसमा इमान्दारिता छैन त के हुन्छ? तर अर्को कुरा तपाईँले भन्नुभएको थिएन, उपेन्द्रजी होइन अरू नेताले बरु प्रस्ताव ल्यायो भने केही कुरा हुन सक्छ भनेको के हो? उपेन्द्रजी अविश्वसनीय पात्र आफूलाई बनाइसकेकोले उहाँको कुरामाथि भर छैन, विश्वास छैन। अरू नेता आयो भने त्यसमा त कुरा गर्न मिल्छ नि। अरू नेता भनेको बाबुराम भट्टराई स्वयं अथवा पार्टीको अब अरू नेताहरूमा त्यो विश्वसनीय हुन सक्छ, त्यो त्यसरी उपेन्द्र जस्तो डिस्क्रेडिट भएको छैन। अरू नेता आयो भने त्यसमा चिन्तन गर्न सकिन्छ नि। तर उपेन्द्रजी नै नेतृत्वमा बसेर तपाईँसँग पार्टी एकीकरण गर्ने होला नि त? उपेन्द्रजीले त गर्यो, फेरि पार्टी फोर्यो, त फेरि गर्छ, फेरि के गर्छ, त्यो त्यसैले हुँदैन। ओके, अब चुनाव आउन लाग्यो, सन्निकटमा छौँ हामी, लगभग चुनावको चाँडै नै मिति घोषणा होला भन्ने अनुमान अपेक्षा छ। अब तपाईँहरूको गठबन्धन त गर्नै पर्ने होला, बाध्यता छ, एक खालको संस्कार कल्चर विकास भइसकेको छ, गठबन्धन कता हुने सम्भावना हो? अब हेर्नुहोस्, अब गठबन्धन लोकल इलेक्सन हामी गठबन्धन गरेको थिएन, एक्लै चुनाव लड्यौँ होइन। त लोकल इलेक्सन पनि यहाँ त धज्जी उडाउने काम भयो, लोकतन्त्रको धज्जी उडाउने काम भयो क्या। भनेको गठबन्धन गरे आफ्नो पार्टीको बहुदलीय व्यवस्थालाई असफल साबित गर्ने काम गर्यो के, फेलियर गराउने काम गर्यो। हेर्नुहोस्, पार्टी सिस्टममा मूल्य मान्यताको आधारमा जनता भरोसा विश्वास गर्छ। यो भन्छ होइन मेरो पार्टीले उठ्दो पार्टीलाई भोट हाल भनेर भन्छ। गठबन्धन लोकल इलेक्सन पार्टीको आधारमा हुनै हुँदैन के। यो चाहिँ हुनुपर्छ भन्ने तपाईँको कुरा रहेछ क्या? लोकल इलेक्सन पार्टीको आधारमा तिनीहरू आफै प्रमाणित गर्यो नि त। अब तपाईँ पार्टीको आधारमा भोट गर्नु भन्नुपर्छ नि, हुनुपर्छ भन्ने अर्को चुनावको ताकत। संसदीय निर्वाचन पार्टीको आधारमा हुनुपर्छ, लोकल इलेक्सन पार्टीको आधारमा। अर्को स्थानीय तहको निर्वाचनमा तपाईँले कसरी उठाउनु चाहिँ हेरौँ होला। होइन, हामी त 30 वर्षदेखि उठाएको। अब संसदीय निर्वाचनमा देशै ध्रुवीकरणमा गएपछि, साँठगाँठ के भन्छ गठबन्धनमा चुनाव गराएपछि हामी पनि हेरौँ न त। हामीलाई प्रस्ताव त आएको छ दुवै तर्फबाट, देउपाजीबाट पनि ओलीज्यू दुईटैबाट आएको छ गठबन्धनमा चुनावी तालमेलको कुरा। अहिले सम्भावना कता छ भनेर भन्न अहिले होइन, दुवै तर्फबाट आएको छ, सिरियसली कतैबाट कुरा भएको छैन। समय आएपछि कुरा होला नि त। भनेको तपाईँ अझै फाइनल गर्ने अवस्था छैन, त्यो समय आएपछि गरौँला के भयो र। हस् रायनजी, उताको तपाईँको समय आउँदै गर्ला, यहाँको समय सकिसकेको छ। ल, आजको लागि धेरै धन्यवाद, बहुत बहुत धन्यवाद।